नमस्कार। आजको यस लिगल गफमा बुझौँ कर्मचारीको न्यूनतम पारिश्रमिकको अधिकार र यसको कानुनी महत्त्व। नेपालको श्रम ऐन 2074 को व्यवस्था अनुसार कुनै पनि कर्मचारीलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा कममा रोजगारी दिन मिल्दैन। न्यूनतम पारिश्रमिक भनेको त्यो पारिश्रमिक हो जुन सरकारले निर्धारण गरेको कम्तीमय रकम हो। नेपाल सरकारले हालमा तोकेको न्यूनतम मासिक पारिश्रमिक रु 17,300 रहेको छ, जसमा आधारभूत तलब र खाना तथा बसोबास भत्ता समेत समावेश गरिएको हुन्छ। तर यदि श्रमिकलाई यसभन्दा कम पारिश्रमिक दिइन्छ भने त्यो श्रम ऐनको विपरीतको कार्य हुनेछ। त्यसैले यदि तलब कम पाइन्छ भने कर्मचारीले उजुरी दिन सक्छन् र कानुनी कारबाही गर्न सकिनेछ। कानुनले श्रमिकको अधिकारको रक्षा गर्छ। न्यूनतम तलबको बारे थाहा पाउनु र यसका आधारमा आफ्नो हक माग्नु तपाईँको कानुनी अधिकार हो। र यदि तपाईँले दिनको 8 घण्टा काम गर्दा पनि नेपाल सरकारले तोकेको न्यूनतम मासिक पारिश्रमिक रु 17,300 भन्दा कम पारिश्रमिक पाइरहनु भएको छ भने श्रम अदालत लेबर कोर्टमा उजुरी दिनु तपाईँको अधिकार हो। नेपालमा यस्तै त हो नि भनेर होइन, आफूबाट उजुरी दिएर सुरु गर्नुहोस्। परिवर्तन आफैमा पाउनुहुनेछ। धन्यवाद।